नेपालीको लागि आकर्षण श्रम गन्तव्यको रूपमा रहेको दक्षिण कोरियाप्रति युवाहरूको निकै आकर्षण देखिएको छ। 20औं शताब्दीको मध्यबिन्दुमा उच्च गरिबी र भोकमरीको चपेटामा रहेको दक्षिण कोरिया 21औं शताब्दीको सुरुमा आउँदा सामाजिक तथा आर्थिक रूपमा समृद्ध बनेको थियो। 1940 को दशकमा गृहयुद्धमा फँसेको देश थियो। त्यसबेला नेपाल लगायत अन्य देशहरूबाट खाद्यान्न सहयोग पाएको देशले पछिल्लो 50 वर्षमा अत्यन्तै विकास गर्यो। कुनै समय दक्षिण कोरिया विश्वको सबैभन्दा गरिब राष्ट्रमध्ये पर्दथ्यो। उत्तर र दक्षिण कोरिया बीचमा 1950 देखि 1953 सम्म लगातार चलेको युद्धको कारण सबै तहस नहस भएको थियो। त्यहीमाथि लगभग 35 वर्षसम्म जापानले आफ्नो उपनिवेश बनाएको थियो। विभिन्न शक्ति राष्ट्रहरूको युद्धको चपेटामा पर्दा यो देशको मानिसहरूको हालत नर्कभन्दा पनि बदतर थियो। कुनै समय अन्य छिमेकी राष्ट्रले दिएको मकै र गहुँको पिठोको बारेमा अझै पनि पुराना मानिसबाट राम्ररी सुन्न पाइन्छ। युद्धको समाप्तिपछि 1960 तिर हाम्रो देशको अहिलेको अवस्था जस्तै वैदेशिक रोजगारीको अवसर खोज्न थाल्यो। कोरियन युवाहरू विदेश र महिला स्वदेशमा नै बसेर विभिन्न तरिकाबाट जीवन बिताउन सुरु गरे। सुलभ र सस्तो कामदार बनेर साउदी अरेबिया, मलेसिया, अफ्रिका र जर्मनको विभिन्न कोइला तथा तेल खानीमा काम गर्नलाई जाने गर्दथे। नेपालमा जस्तै औद्योगिक स्रोत र साधन नहुँदा, राजनीतिक अस्थिरता र कुनै कामको अवसर नपाउँदा 3D काम गर्नलाई बाध्य हुने गर्दथे। 3D काम भन्नाले डर्टी, डिफिकल्ट एन्ड डेन्जरलाई भन्ने गरिन्छ। यहाँका नागरिकहरूले पहिले विदेश गएर सिप र प्रविधिको ज्ञान बटुलेर आए। कोरियनहरू इजरायल, साउदी अरब, मलेसिया, हङकङ, जापान, जर्मन, दुबई लगायत अन्य छिमेकी राष्ट्रहरूमा काम गर्न गए। सिप र आर्थिक रूपले बलियो भई ती स्वदेश फर्किएर स्वतन्त्र रूपमा उद्योग र कृषि फार्महरू खोले। गृहयुद्ध पश्चात कोरियाले पहिलो पटक सन् 1960 मा पञ्चवर्षीय राष्ट्रिय कार्ययोजना लागू गर्यो। सन् 1997 सम्म वार्षिक $10,000 पुर्याउने लक्ष्य राखेको कोरियाले सन् 1960 अगाडि लागेको उच्च आर्थिक मन्दीको कारण सफल हुन सकेन। यद्यपि प्रति व्यक्ति आय क्रमशः वृद्धि हुँदै गयो। देश विकासको लागि राजनीतिक स्थिरता, कुशल र दूरदर्शी राजनीतिक नेतृत्व चाहिन्छ, जुन कोरियाले तत्कालीन राष्ट्रपति पार्क जङ हीको रूपमा पाएको थियो। आधुनिक कोरियाको जग बसाल्ने श्रेय उनीलाई जान्छ। राष्ट्रपति संवेदनशील एउटा कुशल र दूरदर्शी नेतृत्व कसरी देशले भविष्य बदल्न सक्छ भन्ने कुराको ज्वलन्त कथा त्यहीबाट सुरु हुन्छ, जसले तत्कालीन राष्ट्रपति पार्क जङ हीको दूरदर्शिता, नेतृत्व क्षमता र दृढ इच्छाशक्तिले कोरियालाई आधुनिक र विकास राष्ट्रतिर डोर्याएको थियो। तत्कालीन पश्चिम जर्मनीमा कोरियन कामदारहरू अत्यन्तै मेहनती र इमान्दारीका साथ काम गरेकाले त्यहाँका राष्ट्र प्रमुखले तत्कालीन कोरियन राष्ट्रपति पार्क जङ हीलाई तपाईको देशको नागरिकले धेरै राम्रो काम गरे, त्यसबाट प्रभावित भएर हामी तपाईलाई सम्मान गर्न चाहन्छौँ भनेर निमन्त्रणा पठाएछन्। त्यसैबेला सन् 1964 डिसेम्बर 17 तारिकमा राष्ट्रपति पार्क जङ ही जर्मनीको भ्रमणमा गएका थिए। जर्मनी भ्रमणको बेला त्यहाँ कार्यरत आफ्नो देशका नागरिकहरूलाई भेटेर उनीहरूका समस्याहरू प्रत्यक्ष सुन्न चाहेछन्। भेटमा राष्ट्रपतिले तपाईहरुका के कस्ता समस्याहरू गुनासाहरू छन् भनेर सोध्दा जवाफमा ती कामदारहरूले भनेछन्, राष्ट्रपतिज्यू, हामी यसरी विदेशमा बस्न चाहन्नौ, हामी आफ्नो देशमा बसेर पसिना बगाएर श्रम गरेर खान चाहन्छौँ। स्वदेश फर्के लगतै राष्ट्रपति पार्क जङ हीले विज्ञहरूको मिटिङ बोलाएर देशको आर्थिक विकास र प्रगतिको लागि, औद्योगिकरणको लागि गहन अध्ययन र छलफल गरे। कयौं नयाँ आर्थिक नीतिहरू बनाइयो। देशको औद्योगिकरणको लागि महत्त्वपूर्ण सौल बुसान द्रुत मार्ग निर्माण कार्य सुरु गरियो। देशमा कल कारखानाहरू खोल्न थाले। देशको आर्थिक अवस्था लगानी अनुरूप सुरुमा थोरै लगानीमा गर्न सकिने हल्का साना उद्योगहरू, झोला, मोजा, जुत्ता आदि बनाउने उद्योगहरू खुलिन थाले। त्यसपछि बिस्तारै आर्थिक अवस्था अलि सबल हुँदै गयो। पछि मझौला खालका ठूला उद्योगहरू पनि खोलिन थालियो। 1970 को दशकमा साना उद्योगबाट सुरु भएको कोरियाको व्यापार व्यवसाय 80 को दशकमा आउँदा फलाम, स्टिल, अटोमोबाइल, मेसिनरी सामान, सेमी कन्स्ट्रक्सनका सामानहरू उत्पादन गरी निर्यात गर्नेसम्म पुगिसकेको थियो। 90 को दशकमा आउँदै स्टिल, अटोमोबाइल, मेसिनरी सामान, सेमी कन्स्ट्रक्सनका सामानहरू साथसाथै पानी जहाज, इलेक्ट्रोनिक्स, मोबाइल फोन, टेक्नोलोजी, पेट्रोकेमिकल प्रोडक्टहरू समेत उत्पादन गरी निर्यात गर्ने अवस्थामा पुगिसकेको थियो। सन् 2000 मा कोरियालीहरूको वार्षिक प्रति व्यक्ति आय $10,000 पुग्यो। सन् 2001 मा सरकारले आर्थिक मन्दीको अन्त्य भएको घोषणा गर्यो। सन् 2017 को मध्यसम्म आइपुग्दा त्यहाँको प्रति व्यक्ति आय $21,114 रहेको छ भने यसले विश्वका 17 राष्ट्रका नागरिकलाई प्रत्यक्ष रोजगार दिइरहेको छ। कतिपय देशका नागरिकहरूले कोरियाबाट प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पनि पाइ नै रहेका छन्।
एसियामा चौथो र विश्वमा 10औं स्थानको विकसित मुलुक कोरियामा वर्षेनी लाखौं आप्रवासी कामदारहरू कामको खोजीमा भित्रिन्छन्। दक्षिण कोरिया विश्वको 7औं आत्मनिर्भर देश हो। 1950 को दशकमा गृहयुद्धमा फँसेको कोरिया त्यसको केही वर्षसम्म हरेक क्षेत्रमा जर्जर थियो। सन् 1945 मा जापानी उपनिवेशबाट मुक्ति र आन्तरिक युद्धको कारण तहस नहस भएको कोरियासँग आर्थिक पूर्वाधारका निम्ति साधन स्रोतको अभाव थियो। हरेक कुरामा वैदेशिक सहायताको आवश्यकता थियो। यतिखेर कोरियाको कुल ग्रास्त उत्पादनमा 172 राष्ट्रमध्ये अन्तिममा थियो। त्यही स्थितिमा कोरियाले सन् 1960 देखि रणनीति रूपमा आर्थिक विकास योजनाको सुरुवात गरेको थियो। 57 वर्षको छोटो अवधिमा कोरिया विकसित आधुनिक औद्योगिक राष्ट्रको रूपमा रूपान्तरित भएको थियो। यसरी कोरिया अहिले विश्वको धेरै देशहरूको शैक्षिक र रोजगारीका लागि एउटा आकर्षणको केन्द्र बनेको छ। नेपाली पनि भाषा परीक्षा पास गर्न सके सरकारी प्रक्रिया र सस्तो खर्चमा गई मासिक 2-2.5 लाख नेपाली पैसा कमाउन सकिने भएकाले युवाहरूको एकदमै क्रेजको देश बनेको छ। कतिपय नेपाली व्यापार बिजनेस शैक्षिक भिसामा कोरिया रहे पनि अधिकांश नेपाली इपिएस मार्फत कोरिया प्रवेश गरेको डाटामा उल्लेख छ। छोटो अवधिमा सामाजिक र आर्थिक विकास सम्भव भएको दक्षिण कोरिया विकासका हिसाबले एकै पुस्ताको जीवनकालभित्र रूपान्तरण भएको देश हो। राष्ट्रिय हितमा काम गर्ने हो भने राष्ट्रको लागि असम्भव केही छैन भन्ने ज्वलन्त उदाहरण यही हो। निर्वाहमुखी कृषिमा आधारित दक्षिण कोरिया अहिले समृद्ध आधुनिक औद्योगिक अर्थतन्त्रका रूपमा उदाएको छ। बलियो राजनीतिक नेतृत्वको कारण अहिले कोरियाको प्रति व्यक्ति आयमा 300 गुणा बढीले वृद्धि भएको छ। कोरियनहरू आफ्नो देशलाई सहयोग लिने राष्ट्रबाट दिने राष्ट्रको रूपमा चिनाउन पुग्दा आफूलाई गर्व गर्दछन्। दक्षिण कोरिया विश्वमा सहयोग दिने राष्ट्रहरूमध्ये 10औं स्थानमा पर्दछ। कोरियनहरू त्यसको प्रमुख श्रेय 1961 देखि 1971 सम्म सरकारले नेतृत्व सम्हालेका तत्कालीन राष्ट्रपति पाक चुङ लीलाई मान्दछन्। लीले अपनाएको विकास रणनीति, वैदेशिक सहयोग र जनताले स्वस्फूर्त गरेको सहभागिताका कारण विकासमैत्री क्रियाकलापले कोरियाको छोटो समयमा विकासमा छलाङ मारेको हो। युद्ध पश्चात छाएको गरिबीलाई सहयोग गर्न 12 राष्ट्रले दिएको आर्थिक अनुदानको सही सदुपयोग र नागरिकको परिश्रमको कारण कोरिया आजको कोरिया हुन पुग्यो। सन् 1964 मा वार्षिक करिब 10 करोड अमेरिकी डलर बराबरको मात्र अन्तर्राष्ट्रिय व्यापार रहेको कोरियाली अर्थतन्त्र 2013 सम्म आइपुग्दा वार्षिक करिब 56,000 करोड अमेरिकी डलर बराबरको व्यापार गर्दै विश्वको 7औं निर्यातकर्ता राष्ट्र बनेको थियो। यसै गरी सन् 1960 मा प्रति व्यक्ति आय 79 डलर रहेकोमा 2014 सम्म आइपुग्दा प्रति व्यक्ति आय बढेर 28,000 डलर रहेको थियो भने 2022 फेब्रुअरीसम्म त्यो बढेर 32,431 अमेरिकी डलर भएको थियो। कोरियन नागरिक आफ्नो देशको चरम विकासको श्रेय आफ्नो देशमा भएको हान नदीलाई दिने गर्दछन्। पूर्वदेखि बग्दै आएको नदी राजधानी सौलको बीच भाग हुँदै पश्चिम दिशातर्फ बगेको छ। कोरियाले अपनाएको सेमाउल अर्थात् नयाँ गाउँ भन्ने अभियानले नागरिकको आर्थिक एवं सामाजिक स्तर उन्नति उकासेको हो। ग्रामीण आर्थिक विकासको सन्दर्भमा उक्त अभियानलाई आजसम्म पनि उत्तिकै रूपमा लिइन्छ। कोरियामा उत्पादित सामसङ, हुन्डाई, किया, एलजी जस्ता सामानहरू विश्व बजारमा व्यापक स्थानमा पाइएका छन्। कोरियाले मोबाइल, कम्प्युटरसँगै पानी जहाज, सवारी साधन, प्लास्टिक जन्य सामग्री, औषधि लगायत तेलजन्य सामग्री, स्टिल, अर्गानिक केमिकल सामग्री विश्व बजारमा निर्यात गर्ने गर्दछ। रोजगारीका लागि आएका आप्रवासीले वर्षेनी अरबौं डलर रेमिट्यान्स आफ्नो देशमा भित्राउने गर्दछन्। दक्षिण कोरियाले सन् 90 को दशकमा चरम विकासको गति लिएसँगै नेपाली युवा त्यसतर्फ रोजगारीका लागि जान थाले। इपिएस माध्यमभन्दा पहिले विभिन्न एजेन्सी मार्फत नेपाली कोरिया गएका थिए। सन् 2007 देखि कोरियाले रोजगारी अनुमति प्रणाली इपिएस लागू गरेपछि नेपाली युवाले कोरियामा रोजगारीका अवसर पाउँदै गएका थिए। अहिले पनि कोरियाले 16 छिमेकी देशहरूबाट वार्षिक हजारौं अध्यक्ष कामदारहरू भित्राइरहेको छ। हाल कोरियामा नेपालीको संख्या दैनिक बढ्दो अवस्थामा छ। पछिल्लो एक आँकडाका अनुसार इपिएस मार्फत 50,000 भन्दा माथि र अन्य विभिन्न माध्यमहरूबाट गरी करिब नेपाली 60,000 70,000 को हाराहारीमा बसोबास गर्छन्। दैनिक 8 देखि 18 घण्टासम्म पनि काम गर्ने गर्दछन्।
1960 पछि कोरियाले विश्वले नपत्याउने गरी यति धेरै तीव्र गतिमा विकास गर्यो कि छोटो अवधिमै रेमिट्यान्सबाट चलेको देशमा रोजगारीका लागि विदेशीका युवाहरूलाई स्वदेश फिर्ता बोलाएर तिनीहरूलाई स्वदेशमै रोजगारी दिन सफल मात्र भएन, विदेशीहरूलाई समेत कोरिया भित्र्याएर रोजगारी दिन सक्ने अवस्थामा पुगेको थियो। देशभर धमाधम विकासका पूर्वाधारहरू बिजुली, सडक, बाटोघाटो, प्रविधि, शिक्षालयको निर्माणमा जोड दियो। उद्योग कल कारखानाहरू खुल्न थाले। राष्ट्रपति पार्क जङ ही पछिका राष्ट्रपति र सरकारहरूले पनि उहाँको नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै गएका थिए। कृषि र उत्पादन क्षेत्र गरी सम्झौता अनुसार कोरियामा नेपालीले 2 क्षेत्रमा काम गर्न पाउँदछन्। खुल्ला समाज र व्यस्त जीवनशैली, नियम कानुन र समयको पूर्ण पालना, जनतामा पार्टी र राजनीतिप्रति कम चासो हुनुको साथै अनुशासित लोकतान्त्रिक शासन व्यवस्था र सरल आवधिक निर्वाचन प्रणाली आधुनिक कोरियाका विशेषताहरू हुन्। यहाँको शैक्षिक र टेक्नोलोजी सिस्टम विश्वकै अग्रपन्थीमा आउँछ भने स्वास्थ्य तथा मेडिकल सिस्टम पनि विश्वको दोस्रो नम्बरमा रहेको छ। विकासमा यसरी एकपछि अर्को फड्को मार्दै आधुनिक युगमा प्रवेश गरिसके पनि कोरियाले आफ्नो परम्परा, कला, संस्कृति र संस्कारलाई कति पनि भुलेको छैन। कोरियाको 5000 वर्षको लिखित सांस्कृतिक राजनीतिक इतिहास पनि रहेको छ। इतिहासदेखि जन्म, मृत्यु लगायत पितृ संस्कारहरू, धार्मिक संस्कृति, सामाजिक चाडपर्व पनि उत्तिकै रूपमा महत्त्वपूर्ण छन्। यसरी कोरिया अहिले विश्वको धेरै देशहरूको शैक्षिक र रोजगारीका लागि एउटा आकर्षणको गन्तव्य बनेको छ। 3D कामका कारण कोरिया पुगेका धेरै नेपाली डिप्रेसनको शिकार भएको अध्ययनले देखाएको छ। आत्महत्या गर्ने र कामको चाप तथा कडा परिश्रमको कारण स्वास्थ्य अवस्था बिग्रिएर धेरै नेपालीले मृत्यु समेत हुनु परेको छ। तर अदक्ष युवा जनशक्तिलाई कोरियामा काम गर्न उति नै सहज भने छैन। 3D अर्थात् डटी, डेन्जरस एन्ड डिफिकल्ट, कठोर श्रम गर्नुपर्ने भन्ने बाध्यता, भाषा नजान्दाको कष्ट र मालिकको हेपाई खप्न नसकेर कतिपय युवाहरू फ्रस्ट्रेसनको शिकार हुने गरेको पाइन्छ। तर नेपाल विकासोन्मुख अवस्थामा छ। यहाँ कृषि, पर्यटन, जलस्रोतमा रोजगारीको प्रचुर सम्भावना छ। तर नेपाली युवा परभूमिमा काम गर्न बाध्य छन्। कोरियामा सिकेको श्रम, सिप र ज्ञानलाई प्रयोग गरी समृद्ध नेपाल बनाउने अवसर कहिले मिल्ला भन्दै गरेको नयाँ सरकारले यसतर्फ ध्यान जाओस्। हस्त हाम्रो कार्यक्रमलाई यति बेर समय हेरिदिनु भयो, धन्यवाद। हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब अनि कमेन्ट गरिदिनु होला।